देशमा गणतन्त्र स्थापना भएको 18 वर्ष पुगेकै दिन बिहीबार संघीय राजधानी काठमाडौँमा देखिएको दृश्य हो यो। एकातिर सत्तारूढ दल नेकपा एमाले आयोजना गरेको गणतन्त्र उत्सव र्याली, अर्कोतिर त्यही गणतन्त्र फालेर राजतन्त्र पुनर्स्थापना गर्न तम्सिएका राजावादीहरूको प्रदर्शन। पहिलो पटक गणतन्त्र दिवस मनाउन सडकमा उत्रिएको एमाले र गणतन्त्र दिवसकै दिन व्यवस्था बदल्ने उद्घोष सहित संयुक्त जनआन्दोलन थालेका राजावादीहरूको कार्यक्रममा नाराबाजी भने फरक थियो। एमाले जन सरकारको वाहवाही र गणतन्त्रको गुणगानमा व्यस्त थिए भने राजावादीहरू राजा आओ देश बचाउको नारा लगाउँदै थिए। शान्ति बाटिकामा प्रहरीको घेराबीच एकापट्टि राजावादी र अर्कोपट्टि एमालेका समर्थकहरू आफ्नो पक्षमा नारा लगाउन व्यस्त देखिन्थे। गणतन्त्र उत्सव मनाउन भेरकुटी मण्डपमा भेला भएका एमाले कार्यकर्ताले सर्वसाधारणको आक्रोशको समेत सामना गर्नु पर्यो। सडक अवरुद्ध गरेको भन्दै सर्वसाधारणले सवारी साधनको हर्न बजाएर विरोध जनाएका थिए। प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन। हामी नागरिक हो, हामी त काममा हिँडेको मान्छे, आन्दोलन हिँडेको मान्छे होइन नि हामी। अर्कोतिर राजावादीहरूका लागि भने सुरक्षामा खटिएका प्रहरी नै टाउको दुखाइ बनेको देखियो। यी सबै परिदृश्यका बीच बिहीबारको एमाले र राजावादीहरूको शक्ति प्रदर्शनमा कसले कति जनसहभागिता जुटाउन सक्यो भन्नेमा धेरैको चासो थियो। कारण राज संस्था पुनर्स्थापनाका लागि एकढिक्का भएका राजावादीहरूले जेठ 15 देखि निर्णायक आन्दोलन सुरु गर्ने महिनौदेखिको घोषणा र तयारी, अनि अर्कोतिर राजावादीहरूको यही अस्वाभाविक सक्रियताबाट झस्किएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 15 मा काठमाडौँ कब्जा गर्न आफ्ना नेता कार्यकर्तालाई दिएको निर्देशन। तर विडम्बना, प्रधानमन्त्री ओलीको काठमाडौँ कब्जा गर्ने र राजावादीहरूलाई देखाइदिने दम्भपूर्ण निर्देशन पूर्णतः असफल भयो। अध्यक्षको निर्देशनलाई नाइ भन्न नसकी निरीह भएर सडकमा उत्रिएका कार्यकर्ताको संख्याले एमालेको लाज ढाक्न सकेन। काठमाडौँ कब्जा गर्ने हुङ्कार गरेको एमाले कति मानिस सडकमा उतार्यो यो दृश्यले नै स्पष्ट पार्छ। पछिल्लो समय निरन्तर अलोकप्रियताको ग्राफ बढाइरहेका प्रधानमन्त्री ओलीले फेरि एकपटक आफ्नै पार्टीलाई सडकमा उतारेर कमजोर साबित गराएका छन्। एमाले नेताहरू भने यो शक्ति प्रदर्शन नभई उत्सव मनाउन मात्र भेला भएको भन्दै बचाउ गर्न बाध्य छन्। वास्तवमा नेपालको संविधानमा आजको दिनलाई बजेट निर्माणका दिनका रूपमा राख्ने कारणले गर्दाखेरि यो समारोह सरकारी समारोह जस्तो बन्न पुग्यो। अब हामी यसलाई जनताको समारोहका रूपमा बदल्न चाहन्छौँ। त्यही हिसाबले हामीले सुरुवात गरेका छौँ। आगामी वर्षदेखि सबै राजनीतिक दलहरू यो कार्यक्रमलाई उत्सवका रूपमा आयोजना गर्नका लागि अग्रसर हुनुहुनेछ भन्ने विश्वास र अपेक्षा हामीले राखेका छौँ। बिहीबार भ्रिकुटी मण्डपमा एमालेको न्यून उपस्थिति देखेर राजावादीहरू भने थप हौसिएका छन्। उपत्यकाका विभिन्न 7 स्थानबाट राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत शीर्ष नेताहरूको नेतृत्वमा व्यवस्था बदल्न सडकमा उत्रिएका राजावादीहरूले जेन तेन आफ्नो उपस्थिति देखाउन सफल भए। आज हामीले बुझ्ने भन्दा पनि आज त जनसङ्ग्रह जस्तै त भयो नि, होइन? प्रधानमन्त्रीले गणतन्त्रको पक्षमा सडकमा ओर्लिन जनतालाई आह्वान गर्नुभयो, आफ्नो कार्यकर्तालाई आह्वान गर्नुभयो, देशभरिबाट चाहिने कार्यकर्ता बोलाउनु भयो। कति थिए र अहिले चाहिने गणतन्त्रको विरुद्धमा कति छन् त्यो प्रष्टै छन्। दुर्गा प्रसाई समूह बाहिरिए पनि यसपटक अन्य राजावादी शक्तिहरू मिल्दा सडकमा उनीहरूको संख्या तुलनात्मक रूपमा केही बढेको देखियो। उनीहरू राजतन्त्र फर्काएरै छाड्ने हटमा देखिन्छन्। कुनै पनि हालतमा नेपालमा राज संस्था चाहिन्छ। काठमाडौँको मान्छेलाई कुट्दे गोद्दे लगार्दे भनेर आज केपी ओलीले आदेश गिराएको छ। यसलाई देशको माया छ। यो गणतन्त्र भन्ने मान्छेहरू काङ्ग्रेसको एजेन्डा कहिले गणतन्त्र हुन्छ? जबसम्म यो देशमा हिन्दू राष्ट्र राजा सहितको आउँदैन तबसम्म हामी यो ठाउँमा कैलाली नगएर पनि 1 महिनासम्म बस्नुपर्छ भने पनि रात दिन खटेर बस्नेछु, लड्नेछु। राजावादी दल तथा समूहले आफ्नो शक्ति प्रदर्शन गर्दा सुरक्षाकर्मीसँग सामान्य झडपको अवस्था सिर्जना भएको थियो। गत चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनाका कारण पनि बिहीबारको प्रदर्शनमा राजावादी प्रदर्शनकारी संयमित देखिए भने सुरक्षा निकायले समेत उच्च सतर्कता अपनाएको देखियो।
जुन उद्देश्य लिएर दुई फरक समूह सडकमा उत्रिएका थिए त्यसमा दुवै पक्ष पूर्ण रूपमा सफल हुन भने सकेनन्। राजावादीहरूको प्रदर्शनलाई काउन्टर दिन काठमाडौँ कब्जा गर्ने लक्ष्य राखेको एमाले आफ्नै साख जोगाउन असफल रह्यो भने राजावादीहरूले पनि अझै पूर्ण रूपमा एकडिका भएको सशक्त सन्देश दिन सकेनन्। राजतन्त्र फर्काउने उनीहरूको सपना तत्काल पूरा हुने नदेखिए पनि उनीहरूले प्रधानमन्त्री ओलीलाई भने गतिलो जवाफ दिन सफल भएका छन्। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।